गाइज नमस्ते सबैजनालाई। आज जाँदैछौँ हामी बजारतिर किनकि आज चाहिँ मेरो छोराको बर्थडे छ है। त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। मेरो बुढी म चाहिँ यिनी आउँदैछन् म्याच बुढीहरू अनि हामी चाहिँ जाँदैछौँ अब यो त बजारतिर। आज कपडा त्यसरी लिएर बर्थडेको सामान नयाँ कपडा किनेर ल्याउनु छ अनि त्यही भएर जाँदैछ। हेर्नु न सबैजना है। र हामी जाँदैछौँ अब। मेरो पछि पछि आज है मेरो बुढी ऊ त्यो पर अनि कालो मुख लगाएको छ अनि चाहिँ अघि यस्तो गर्दा ढिला भयो त्यही भएर कालो मुख लगाएको छ। हामी जाँदैछौँ अब अनि है आऊ के यहाँबाट यहाँ खडगड छ तलजना यहाँबाट खडगड